टिकटकमा प्रतिबन्ध लागिसकेपछि नेपाल सरकारले चाहिँ अब थुप्रै टाइपको सोशल मिडिया एप्लिकेसनहरूलाई पनि बन्द गर्ने तयारीमा छ, जसमध्ये केही पपुलर एप्लिकेसन जुन चाहिँ प्रायः जसो सबैको मोबाइलमा होला, जस्तै कि टेलिग्राम, स्न्यापच्याट, टिन्डर, बिगो लाइकी। बिगो लाइकीहरू टिन्डर त मलाई कमै लाग्छ, धेरैजनाले युज खासै गर्दैन, तर स्न्यापच्याट अनि भयो टेलिग्राम चाहिँ प्रायः जसो धेरैले युज गर्छ। र यो त जस्ट मैले तपाईँलाई भने 4-5वटा पपुलर एप्लिकेसनहरू, तर यस्ता धेरै एप्लिकेसनहरू छ जुन चाहिँ नेपाल सरकारले चाहिँ अब चाहिँ नेपालमा चाहिँ चाँडै नै बन्द गर्ने तयारीमा छ र यसको बारेमा फुल्ली रिसर्च भइरहेछ। र मैले यहीसँग रिलेटेड बीबीसीमा मैले एउटा इन्टरभ्यू भेटाएको थिएँ, जसमा चाहिँ प्रधानमन्त्रीको सूचना प्रविधि विज्ञ प्रकाश राईमाझीले चाहिँ एउटा सानो बीबीसीलाई इन्टरभ्यू दिनुभएको थियो, जसमा चाहिँ यसकै बारेमा कुरा भएको थियो। अब आउनुहोस् यहाँनिर हामीहरू सुनौँ यसमा के भनेको छ, त्यसपछि म चाहिँ आफ्नो कुरा यहाँनिर राख्छु। तपाईँको नेगेटिभ कन्टेन्ट डिसमेन्ट गर्ने बाहेक अरू केही गरेको छैन। यहाँ त्यति बाहेक लगभग अहिले इनिसियल स्टडी हो, हामीले यसलाई डिटेलमा स्टडी गर्दैछौँ। यसको टेक्निकल पाटो, यसको सामाजिक पाटो, यसले समाजमा पारेका सकारात्मक नकारात्मक सबै पाटोहरूको हामीले स्टडी गर्दैछौँ टिमै बनाएर होइन। अनि अब अहिलेसम्मको पाएको डेटाको आधारमा चाहिँ के हो भने यसले चाहिँ समाजमा कुनै पनि कन्ट्रिब्युसन गरेको छैन, पोजिटिभ कन्ट्रिब्युसन। नेगेटिभ कन्ट्रिब्युसन त अब धेरै गरेको छ, त्यो भएर यिनलाई चाहिँ अब सरकारलाई आरोप पनि लाग्यो, टिकटक चाहिँ हठातमा बन्द गर्यो सरकारले, हतार निर्णय गरेको त्यो रिसर्चमै गरेको थियो। तर अरू यो इभन स्न्यापच्याट, हजुरले स्न्यापच्याट चलाउनु स्न्यापच्याटहरूमा पनि एकदमै धेरै यो एडल्ट कन्टेन्टहरू डिस्ट्रिब्युट भइरहेछ सोसाइटीमा। त्यो भएर हामीले यी एपहरूलाई चाहिँ क्लोजली मोनिटर गरिरहेछौँ, अहिले स्टडी नै गरिरहेछौँ। हामी यही प्राथमिक कार्यालयमा पनि टिमै बनाएर यसका सबै एस्पेक्टहरूको अध्ययन गरिरहेछौँ। यो चाहिँ हामी रिपोर्ट पनि सार्वजनिक गर्छौँ, त्यसपछि हामीले यहाँ रिपोर्ट पनि मिटिङ राखेर त्यसको गर्छौँ, बाहिर रिपोर्ट पनि सार्वजनिक गर्ने लेभलमा स्टडी गरिरहेछौँ। अब त्यसबाट के फाइन्डिङ्स आउँछ, अहिलेसम्मको स्टडीले चाहिँ के देखाउँछ भने यी गलत छन्, सबै डिस्ट्रिब्युट भइरहेको छ, यिनीहरू चाहिँ बन्द हुनुपर्छ भन्ने लागेको छ। त्यसमा चाहिँ कुन पर्छन्? यसमा हजुरले अघि भन्नुभएको जस्तो यो तपाईँको बिगो भन्ने रहेछ, एउटा लाइकी भन्ने छ, बम्बल भन्ने छ, यो टिन्डर टनटनबाट पनि यहाँबाट त अझ तपाईँको आर्थिक अपराधका क्रियाकलापहरू पनि भइरहेछन् भन्ने हामीले देखिरहेछौँ। त्यसले स्न्यापच्याटबाट पनि एकदमै एडल्ट कन्टेन्टहरू तपाईँको डिस्ट्रिब्युट भइरहेछ। त्यसपछि यो अर्को चाहिँ अब यो एपहरू धेरै छन्, जस्तो अहिले कतिवटा चाहिँ मैले किन पनि रिसर्च गरिनँ भने कतिवटा चाहिँ अलिक क्लोजली अलि स्टडी नै गर्नु पर्ने। जस्तै कि तपाईँहरूले इन्टरभ्यू सुन्नुभयो, उहाँले चाहिँ धेरै टाइपको एप्लिकेसनहरूको बारेमा भन्नुभएको छ, जुन एप्लिकेसन चाहिँ एज अ टिकटक जस्तै छ कि सिमिलर छ, जस्तै कि बिगो लाइकी भयो, टनाटन टिङटङ के नामहरू भन्नुभयो होइन, त्यस्तो टाइपको एप्लिकेसनहरू। र टेलिग्रामको पनि कुरा गरेको छ, टिन्डरको कुरा गरेको छ, अनि त्यसपछि स्न्यापच्याटको पनि कुरा गरेको छ। हेर्नुहोस्, तपाईँ यदि जुनसुकै सोसल मिडिया युज गर्नुहोस् न, तपाईँ कुनै एउटा नयाँ सोसल मिडियामा जानुहोस् है, त्यसलाई चाहिँ ओपन गर्नुहोस्, त्यसपछि त्यसमा जुन कन्टेन्ट आउँछ नि, 2-4वटा कन्टेन्टलाई तपाईँले मन पराउन थाल्नुभयो, जस्तै कि कुनै त्यस्तै भल्गर कन्टेन्ट छ, 18+ कन्टेन्ट छ, मन पराउन थाल्नुभयो भने प्रायः जो सबै सोसल मिडियाको एल्गोरिदम चाहिँ एउटै तरिकाले काम गर्छ। तपाईँले जुन भिडियोलाई मन पराउनुहुन्छ नि, त्यस्तै टाइपको भिडियो चाहिँ तपाईँलाई रिकमेन्ड गर्छ। अब रिसर्च गर्ने मान्छेले कसरी रिसर्च गरिरहेछ, अब छाडे कुरा त्यसले सर्च गरेर निकाल्यो भने त्यहाँनिर छाडा कुरा धेरै भेटिन्छ, जुन चाहिँ नेपालभन्दा बाहिर पनि हुनसक्छ, किनभने नेपाली भाषा बोल्ने मान्छे नेपालमा मात्र बस्दैन, इन्डियामा पनि छ, अरू थुप्रै ठाउँमा छ। सो तिनीहरूले पनि हाल्न सक्छ। सो त्यस्तो टाइपको भिडियोजहरू एकचोटि तपाईँले हेरिहाल्नुभयो भने त्यस्तो टाइपको सोसल मिडियाहरूले चाहिँ तपाईँलाई त्यस्तै टाइपको भिडियोजहरू रिकमेन्ड गर्छ कि। सो यहाँनिर म के भन्छु भने, यदि तपाईँले कुनै पनि सोसल मिडियालाई राम्रो कामको लागि युज गर्नुभयो भने उसले चाहिँ तपाईँलाई ज्ञानमूलक कुराहरू देखाउँछ। स्न्यापच्याटको कुरा गर्नुहुन्छ भने स्न्यापच्याट म पनि युज गर्छु, प्रायः जसो मेरोमा चाहिँ राम्रै कन्टेन्ट आउँछ। टिकटकमा पनि बाकायदा मेरोमा राम्रो कन्टेन्टहरू आइरहेको थियो। टिकटकबाट मैले धेरै सेयर मार्केटसँग रिलेटेड अपडेटहरू जस पाउँथेँ, त्यसमा पनि न्युजहरूको सानो पार्ट हुन्थ्यो, अब केही सेकेन्डमै अब न्युजहरू जस अपडेट भइहाल्थ्यो। सो टिकटकलाई म चाहिँ त्यस्तै हिसाबले युज गरेको थिएँ होइन। खासै त्यस्तो टाइपको नराम्रो भिडियोज त मेरोमा आएको थिएन। कहिलेकाहीँ लाइभवाला सिस्टम आउँथ्यो होइन, लाइभमा चाहिँ जस अब पनिसमेन्ट गर्ने त्यस्तो टाइपको छाडा कुराहरू आउँथ्यो होइन, त्यो तिनीहरूलाई बरु लाइभ ब्यान्ड गरिदिएको भए राम्रो हुन्छ। र यो बिगो र लाइकीको बारेमा भनेको छ नि, यो बिगो र लाइकी चाहिँ अलिकति मलाई नराम्रो लाग्छ, किनभने यो एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गर्नुभयो भने यसले चाहिँ तपाईँको थुप्रै पर्मिसन लिन्छ र यो दुईटै एप्लिकेसनले चाहिँ तपाईँको एकदमै धेरै नै डाटा चोर्छ। सो यो दुईटालाई बन्द गर्दाखेरि खासै फरक चाहिँ पर्दैन।
टेलिग्राम, टिन्डर। अब टिन्डरको कुरा गर्नुहुन्छ भने टिन्डरमा कस्तो हुन्छ भने यसमा चाहिँ मान्छेले आफ्नो जोडी खोज्छ क्या। अब कसैलाई अब आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु छ भने यो एउटा डेटिङ एप जस्तै हो। सो यो चाहिँ मान्छेहरूले टिन्डर त्यसकै लागि युज गर्छ। त्यसपछि टेलिग्रामको जुन कुरा गरेको छ नि, टेलिग्राममा त नर्मली हामीले चाहिँ च्याट गर्नको लागि युज गर्छौँ होइन। वाट्सएप भयो, अरू एप्लिकेसनहरूभन्दा त अलिकति सिक्योर चाहिँ मलाई टेलिग्राम नै लाग्छ, किनभने टेलिग्रामको रुलहरू एकदमै कडा छ। यसमाथि तपाईँले कुनै त्यस्तै गोप्य कुराहरू गर्नुभयो भने लिक हुने एकदमै कम चान्स हुन्छ। यसले पनि डाटा सेयर गर्छ, तर त्यस्तै टाइपको कुनै कन्ट्रीलाई चाहिँ डाटाहरू सेयर गर्दैन। टेलिग्राम चाहिँ म धेरै नै युज गर्छु। टेलिग्राममा मेरो धेरै फाइलहरू मैले चाहिँ सेभ गरेर राखेको छु। सो अब हेरौँ के हुन्छ होइन। मैले जुन अपडेटहरू तपाईँलाई यहाँनिर दिएँ यसमा मैले आफ्नो पनि केही कुराहरू राखेँ जुन चाहिँ मेरो पर्सनल ओपिनियन हो, र यसको बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ तल यसो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला। र के काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई देखाइरहेको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला। यसमा कुनै नयाँ अपडेट आयो भने भिडियो बनाएर अवश्य पनि म तपाईँलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।